हेलो एन्ड नमस्ते, इट्स मी केन्द्र। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। आफ्टर अ लङ टाइम फेरि पनि भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म पुरै नाइट भ्लग बनाउँदैछु है गाइज। सुरुमा चाहिँ हामी पिम्बाल पोखरी जान्छौँ दाइको ज्याकेट लिनको लागि। दिस इज तौल बजार। के हो आज यस्तै यहाँ भोज रहेछ, लास्टै भिड भाड रहेछ। के हो बत्ती त पिलिकली गर्दो रहेछ। नाउ हियर वी एट पिम्बाल पोखरी। दाइको घर चाहिँ अलि पर नै हो। त्यो पिम्बाल पोखरी आसपास सबै क्याफेले भरेको छ। दाइको घर आइपुग्यो। सुरुमा हामी अब खाना खानको लागि कहाँ जान्छौँ? मन्दाला होइन, मन्दाला स्ट्रिट हो। मन्दाला स्ट्रिटमा जान्छौँ। त्यहीँ गएर खाने हो त्यहाँ। अब त्यहाँ चित्त बुझ्यो भने अब त्यहीँ खान्छौँ, चित्त बुझेन भने अब वरिपरि चाहिँ डुलिन्छ है गाइज। अनि त्यस पछाडि हामी त्यसपछि हामी ओम्निया क्लब गइन्छ। नयाँ क्लब के 12-1 बजीसम्म त्यही हुन्छौँ होला। 12-1 बजी पछाडि चाहिँ हामी एउटा गेस्ट हाउस खोजेर नाइट बिताउँछौँ। ओके, आज चाहिँ पुरै नाइट भ्लग आउँछ है गाइज। दिस इज आवर पिम्बाल पोखरी, वान अफ द ब्युटिफुल एन्ड वन्डरफुल प्लेस अफ टी पाटन है। वरिपरि पुरै क्याफे छ कि यहाँ। नाउ द राइड्स बिगिन्स। Now we are forwarding to Thamel. Now here we are at Patan Dhoka. Bye bye Patan. अब चाहिँ हामी पाटनलाई बाई बाई गरेर केटिएम तर्फ लाग्दैछौँ। खालखालीको पुल आइपुग्यौँ है गाइस। लास्ट चाहिँ अँध्यारो रहेछ यार, गोप्रोमा देखिँदैन होला। लास्ट चाहिँ अँध्यारो रहेछ। ठिकै छ, मेरो लाइट पनि भागिहाल्नु होइन। लाइटै नबालिकन आइदिइराखेँ म फेरि। द नाइट सिन अफ द थमेल। चिक बिन्दास छ यार। रातिको 9 बज्न पाएको छैन, पुरै झ्याके फेरि के हो तारहरू अन्डरग्राउन्ड गरेछ हो कि क्या यो। ओ एमजी पर्पल हेज त्रिसरा जोन एपिटाइट के हो, एपिटाइट क्याफे एन्ड रेस्टुरेन्ट। भाइ उता गर्ने होइन, पार्किङ गरेर हिँड्नु पायो हुन्थ्यो। ओहो धुलै यार, के हो यस्तो। ओ झिलिमिली रत्ती, ओ झिलिमिली, ओ झिलिमिली। ओ मन्डला स्ट्रिट, वेलकम टु दि मन्डला स्ट्रिट। पार्किङ चाहिँ यहीँ हो। ओके, अब हामी चाहिँ पार्किङ गर्न जाँदैछौँ। पार्किङ स्थल चाहिँ यही हो, यहीँ राखौँ है गाइज। यहाँ राख्ने पहिला हामी आएको होइन। अनि दाइको चाहिँ अब हेलमेट पार्किङ हुँदैछ हाम्रो स्कुटरको डिक्कीमा। मेरो चाहिँ अब डिक्की भनेको यही हो होइन, यसमा चाहिँ हेलमेट अट्दैन। अब मेरो यो टाउकै नै हो डिक्की भनेको। नाउ वी आर मुभिङ। कति 40 रुपिस पर आवर 40 भइसक्यो। अनि रातभरि राख्यो भने रातभरिलाई 500। रात पहिला 300 रुपियाँ थियो यार। रातभरिलाई 500 बाबा। नेवारी रेस्टुरेन्ट कहाँ छ? नेवारी के हो? पासा यही गेटमा छ। यही साइडमा पैसा पर्दैन त्यही टाइम हामी मजा टिकट राख्नु हो र। ए ल त्यही हो के सागर स्ट्यान्ड। त्यही स्ट्यान्ड हाल्दिनुहुन्छ कि? ए अनि के फ्री हो पार्किङ चार्ज? ए ल भइहाल्यो नि त्यसो भए।
कस्तो गेट के अरे न्युवारी रेस्टुरेन्ट कहाँ छ यहाँ होइन रेस्टुरेन्ट के हो यार नेटै चलेन कि मेरो न्युवारी खाना गरियो होइन न्युवारी हामीसँग किचन छ होइन पासा न्युवारी यही त होइन खै ए पासा नेवारी किचन Now this is Pasa Newari Kitchen. Now we are here at Pasa Newari Kitchen. Namaste, namaste. Oh shit. The load shedding is बत्ती निभाएर स्वागत गर्दैछ हामीलाई. This is awesome. Okay. Now we are entered here. मलाई अलिकति मात्र राख्नु दाइ. ए त्यति म टक्कै होइन नि ए दाइ मानी छैन के मेरो खानी ए यो अझै निकाल्नु के दाइ ए यो त धेरै बढी नै हुन्छ नि हो ल ल दाइ चियर्स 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 ल तपाईँलाई पनि चियर्स सबैलाई चियर्स आलु मात्र बाँकी भयो गाइज चिउरा सक्यो चिउरा अब फेरि आउँदैछ घरैबाट आधी किलो जति चिउरा लिएर आउनु पाएको भए यहाँ धेरै पैसा जोगिन्थ्यो कि तपाईँहरू इनकेस नेवारी रेस्टुरेन्ट जानुहुन्छ भने घरैबाट चिउरा लिएर जानु होला एक पार्टी होस् या 10 पार्टी होस् होइन जति खान सक्छ त्यति लिएर जानु होला बाइकमा जाने कुरा गर्छ यार चिउरा आयो केही मन पर्दैन त्यो के भुटन भुटन हो चिउराको 50 रुपियाँ यो निपु यो छोइला जिब्रो जिस बोइल वाला जिब्रो सेको पनि आयो है गाइज अनि के कुरुङ कुरुङ वाला खै त्यो टिस्यो दिस इज चिकन ग्रेभी चिउरा 4 प्लेट सक्यो फेरि 2 प्लेट आउँदैछ Now I am going to taste it. This चिकन ग्रेभी बटर चिकन जस्तै छ बटर छ हो यसमा छैन बटर चिकन जस्तै स्वाद आएको अलिकति गुलियो छ दिस इज मुस्ताङको आलु मुस्ताङ जानु नपाए पनि हजुर आलु चाहिँ मुस्ताङै आलु चाहिँ चाख्न पाइने भयो यसलाई खाने तरिका अनि नरेन दाइ कस्तो सुन दाइ कस्तो सोध्दैछु स्वाद आइरहेछ मिठो Now I am going to taste this mustange aloo मेड इन थमेल made in Newari Pasa or Pasa Newari kitchen. This hot पोल्दैछ this hot यार थमेलमा हिँड्ने केटीहरू भन्दा धेरै हट चाहिँ टोक कस्तो हुन्छ यो टोक भनेको यस्तो हुन्छ है गाइज सरकारीको टोक र अनि हाम्रो यो रेस्टुरेन्टको टोक है जोस् हाम्रो पार्किङको पैसा चाहिँ बच्यो है गाइज ए कति भनेको थियो हामीलाई 1 घन्टाको 40 रुपियाँ भनेको थियो यार बाबा एक रातको 500 रुपियाँ अब यो हाम्रो अब 12 तिर गइन्छ होला हैन अब यो टोक लिएर गइन्छ हैन बिल चाहिँ आएको छ है गाइज टोटल 2825 नाउ अब हामी यहाँ कहाँ जाने त ओम्निया कहाँ छ क्लब के थाहा छैन ओम्निया क्लब नयाँ खोलेको छ नि अहिले ए यहीँको मान्छे थाहा छैन यो खोलेको कति वर्ष भयो र के भन्न चाहनुहुन्छ कि हाम्रो रेस्टुरेन्टको बारेमा ठीक आउनु होला दाइलाई सब्स्क्राइब गरिदिनु होला लाइक सेयर गरिदिनु होला हजुर कहाँबाट आउनुभयो धन्यवाद निरन्त बुटुलबाट आएको दुईजना दाइ बुडोलदेखि अनि हामी दुईजना चाहिँ पाटनदेखि अनि खानाहरू कस्तो लाग्यो होला मिठो एकदम मिठो किन तपाईँले भन्नुभएको थियो नि पहिले पिरो नगरिदिनु भने भएर पिरो नगरेर न हाम्रो पिरो भयो भने हाम्रो चाहिँ कस्तो अलरेडी स्पाइसी नै हुन्छ कि नेट दाइको च्यानलको नाम चाहिँ अहिले चाहिँ हामी अब ओम्निया क्लब खोज्दै जाँदैछौँ जस गुगलमा चाहिँ यो 200 मिटर चाहिँ देख उहाँलाई थाहा हुन्छ कि ओम्निया क्लब
अहिलेको नयाँ क्लब हो कि दाइ यो यहाँ ओम्निया क्लब कहाँ छ होला ओम्निया क्लब भगवान बाल कहाँ भगवती बाल भन्नुभयो भगवान बाल भगवान बाल चाहिँ थाहा छैन भगवती बाल भन्ने चाहिँ नेट अन गर्नु न नयाँ क्लब भनेको अहिले नसा गरेर थमेलको बाटो चाहिँ पुरै ध्वस्त भएको अवस्था तारहरू अन्डरग्राउन्ड गर्ने क्रम जारी छ ओम्निया क्लब चाहिँ भेट्दैन गाइज चल्दैन कि तिम्रो नेट फोन चलाउनु यसो होइन एलओडी यहाँ छ होइन फेरि ओम्निया यहाँ देखाउँछ होइन माया कसम के हो यार यो खै एलओडी खै यो कहाँ छ? भगवान बाबु हामी होइन? यहाँ छौँ होइन खै अनि एलओडी खै एलओडी देखेनौ होइन यहाँ के यहाँ एलओडी कहाँ गयो यार 200 मिटर भन्थ्यो कि हामी आएको ठाउँबाट जाऊँ अलोफ्ट इन्ट्रान्स कस्तो बाटो हो यो यस एरियाको बाटो पनि यस्तो खतम यार चोकबाट अलि भित्र भन्थ्यो ओम्निया क्लब हो ल अघि यहाँ त देखाउनु पर्छ लाग्दैन यहाँ सक्नु है धेरै टिकटकमा खोजी आएको यार ओम्निया नाउ यार ओम्निया नासा बार्नु रहेछ यहाँ ओहो कति भयो र यहाँ खोलेको एक हप्ता खोलेको एक हप्ता भयो र गाइस लेट्स गो सरी हुन्छ राम्रोसँग जानु गऱ्यो माथि के छ यार पहिरो सहिरो आउँछ कि यहाँसम्म आउनुको लागि लास्ट कठिनाइ भयो होइन पसिना नेपालको सबभन्दा स्लिमेस्ट के अरे लिफ्ट भनेर लेखा देखाउ न नेपालको सबभन्दा स्लिमेस्ट नेपालको सबसे सानो लिफ्ट स्लिम पुरा स्लिम भर्टिकल नेपालको सबसे सानो लिफ्ट भर्टिकल त्यो होरिजन्टल नगर न भर्टिकल गर न यस्तो नेपालको सबभन्दा स्लिम गाइस I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. Sometimes I feel like all is lost, but I know it's not true. I wanna put up all my walls cause I'm not in the mood. But then I cut myself off from the rest of the room. I know that time can heal it all if you're patient and soon. It can all be worth it, all the searching. Pain is never really permanent, but damn it hurts man. I could feel all of the turbulence and it's concerning. I've been टिकटकमा भाइरल देखेर ओम्निया क्लब गएको होइन गाइस तर सिस्टम नै छैन कि यार हेत्तेरिका 1 घन्टा लाग्यो यार ओम्निया क्लब खोज्नको लागि होइन यस्तो मुस्किलले गयो होइन तर सिस्टम नै छैन के यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन कि जब एउटा बियर त छैन यार मात्रै के यति बियर छ अरे यति बियर नाच गाना चालू है रे नाच गाना चालू है रे अरे यार हम इंडिया से नहीं है यार हम नेपाली लोग हैं हम लोग नेपाली से बात करो ना ओ कहाँ जाने रे हामी के जाने हो टिकट चाहिन्छ रे यहाँ आज कॉफी पाउँछ भाई बहुत बढ़िया है बहुत बढ़िया था लेकिन हम लोग नाउ वी आर हियर एट पर्पल हिल्स
Already. No parking. खुट्टा खाने ठाउँ छैन यहाँ पनि ठाउँ भएन भने के गर्ने किन फर्क्यो यार होइन आगे दर्शन गर्दा मैले भनेको शुक्रबार आउने बेला होइन रहेछ उता गयो उता प्याक यता गयो यता प्याक प्याकै प्याक वाइट कस्तो बनाउँछ डोर्दै हुँदैन डान्स गर्नु हुँदैन त्यहीँ जाऊँ यार लाइभ म्युजिकमै जानु छोड्यो यार लाइभ म्युजिक पनि छ कहाँ हेरमा जानु हेर्दा के नि हुन्छ नि डान्स पार्टमा गएर लाइभ म्युजिक डान्समा होइन यहाँ ऱ्याक नगर रागी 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 नमस्ते हेलो गर्नु त तिम्रो के वास्ता जय नेपाल होटल बिहानी आज चाहिँ हाम्रो बास यहीँ हुन्छ जस्तो लाग्छ लेट्स चेक इट आउट हियर कस्तो कस्तो रुम छ कि छैन एकचोटि हेरौँ होइन खै त नि सुन दाइ वेयर इज यहीँ खोज्नुभएको यहीँ हो हामी अस्ति यो ठाउँमा सोचेको त 103 मा तिमी चाहिँ तपाईँको भिडियो बेच्छ सानो अस्तिको जस्तै बेडो के तर प्राइस चाहिँ डबल भइसक्यो हो र कति भन्नुभयो र 4000 होइन होला शुक्रबार भयो हो र अनि 35 भन्दा मुनि ल्याएर चाहिँ हाम्रो स्यालेरीबाट हेट तेरिका 4000 त महँगो भयो नि यार तपाईँ हामी रेगुलर ग्राहकलाई पनि यस्तो भन्नुहुन्छ 35 सम्म आउँछ भन्नुभयो ए होटल बिहानी आज डबल गुड फ्राइडे भएर चाहिँ आज डबल भन्नुभयो नाउ लेस सर्च अन्त पनि है जाम त्यसो भए पैँतिस हो नि बज्छ यो हल्का यो त्यहाँ कुबुन्दलमा गाह्रो हुन्छ अनि यहाँ दरमार्गमा गाह्रो हुन्छ यसो गरौँ न त खोलाबाट जाने त मन्दरा स्ट्रिट हेलो
Hello! Mandala Street welcomes 2023. थप्पा ल हो के रे होइन थप्पा लाएर आयो भने मेरो भयो हुन्छ भाइ हुन्छ Let's go. अब चाहिँ हामी बाइक लिएर अब जाँदैछौँ बाइक लिन गइरहेछौँ खोलेको बाटो आउनु परेको छ चेकिङ हुन्छ भनेर सुविधा अगाडि हुनुहुन्छ चेकिङ छ कि छैन भनेर चाहिँ भन्नुहुन्छ उहाँले हामी चाहिँ बिस्तारै बिस्तारै जाऊँ त्यहाँ रहेछ फर्क्यौँ रातिको 1:30 बजेतिर यसरी हिँड्नु परेको छ यहाँ पनि त हुनसक्छ नि फर्किने भयो चाहिँ म खाली नै थिएँ यार है नफर्किने भनेर खाइयो नफर्किने भनेर खाइयो अब यसरी नै दुःख पाइयो पनि हुनसक्छ क्या अब यहाँ त कहाँ जाने यार यहाँ कहाँ जाने यार हाँ जरा चेकिङ छ कस्तो गाह्रो भयो जाम जाम मापस यस्तो गऱ्यो गर न क्या बाजे कति यार मैले चाहिँ मैले के बिगारेको छु अहिले कस्तो यार एक त यहाँ मामाहरूको यहाँ टेन्सन छ फेरि कुकुरहरूले भुक्छ यार यहाँ जानु पाए हुन्थ्यो है यहाँ जानु पाए त्यहाँ चाहिँ हुनसक्छ जिन्दगी सरर मोटर गाडीमा ओ माकुरी बिरालोले बाटो काटे गाइस ए भा हामीलाई भन्दा पनि बिरालोलाई यो ढिला भयो अरे जानु ल जा के हुँदैन ओम नमः शिवाय हामीलाई भन्दा पनि बिरालोलाई ढिला भएको रहेछ We are at Pagandoka. Now we are forwarding. मलाई चाहिँ भिडियो हेरेर दुनियाँले के भन्छन् होला है भर्खर बिहा भएको मान्छे पनि कहाँ कहाँ हिँड्छ राति राति क्लब जान्छ भन्छन् होला गाली चाहिँ नगरिदिनु होला है गाइस यस्तै छ जिन्दगी सधैँ काम मात्रै के बस्नु होइन सधैँ काम गरेर मात्रै के बस्नु कहिले काहीँ रमाइलो पनि गर्नुपर्छ के रमाइलो हुनाले हामीले अब अन्त गएको छैन होइन थमेल भन्दैमा अन्त अर्कै कुरा चाहिँ नसोच्नु होला हामी चाहिँ जस्ट रमाइलोको लागि चाहिँ गएको हो अब मान्छेहरूले चाहिँ यो थमेल भन्ने बित्तिकै फलानुको छोरो थमेल गयो यहाँ त्यहाँ भनेर चाहिँ सोचिहाल्छ के नेगेटिभ माइन्डेडहरू होइन तर हामी चाहिँ यो रमाइलोको लागि चाहिँ गएको हो अन्यथा नसोचिदिनु होला रातिको 1:40 भयो 1:40 गयो अहिले हामी यो के भन्छ अरे यो कुन ठाउँ भन्छ अरे यो आई डोन्ट नो पाटनको मान्छे भएर होइन यो कुन ठाउँ भनेर चाहिँ थाहा छैन कि
ए दाइ कहाँबाट जाने हो दाइ कहाँ जाने हो यता बाटो छ बाटो छ जाम न त्यहाँबाट जाउँ न तपाईँ अब मैले यहाँको बाटो देखेको छैन यहाँ यहाँ त हुँदै जाने जाउँ न त तिमीहरू हुँदै किन जानु पर्यो मेरो फर्को बाटो खुल्ला छैन अहिले दाइ कहाँ जाउँ उता यो कुकुरले चाहिँ मलाई चाहिँ चिन्छ कि क्या भोगेन त यार जिन्दगी देखिहाल्छ नि लेट नाइट पौने 2 भयो यार 1:42 भयो ओ चिलमिली देउसी रे ए राम्ररी भन देउसीले ए यो कसको घर देउसी रे ए चिलमिली देउसी रे के हो त कालो बिरालोले बाटो काटेर अन्त यार अगाडि कालो बिरालो नदेखे मान्छे गयो के फरक पर्दैन कि मेरो क्यामेराले यहाँ कैद गरिसक्यो नि हाल त कैद गरेको छैन नि यसो त यहाँ खोकिरहेछु जाउँछु त फाइनली we are at Sunidai's home. Huh?